हमने अभी एक घास भूस रैबिट को ऐसे अब ये मोस कति माया लाग्दो है उतापट्टि पछाडिपट्टि डाँडाहरू के भयो अरे बाँदरहरू बाँदर घातमा त पैसा कहिले रहँदैन नि त है चाहिँ मेरो डरलाग्दो काम हुन्छ है यो चाहिँ मेरो दुइटा ग्लोभ म पकाउँछु नि Hey everyone, please don't forget to subscribe my YouTube channel and please press this bell icon to get all the new notification. Good morning, namaste, hello everyone. वेलकम वेलकम ब्याक टु माई एनदर न्यू ब्लग तपाईँ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ ब्लगमा म स्वागत गर्न चाहन्छु इट्स मी क्रिस्टिना फेरि पनि तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु इफ यु गाइस आर वाचिङ मी फर द फर्स्ट टाइम देन प्लिज प्लिज डोन्ट फर्केट टु सब्सक्राइब माई युट्युब च्यानल अन्त मेरो भिडियोलाई अन्तसम्म हेर्नुहोस् सो गाइस हुन्छ हाम्रो दिन अब सुरुवात गरौँ र आजको दिनमा चाहिँ के हुन्छ आजको ब्लगमा सो हेर्दै जानुहोस् रमाइलो हुनेछ आजको ब्लगहरू पनि एकदमै रमाइलो खालको म बनाउने जानेछु तपाईँहरू सबैजनाको लागि अन्त होइन अन्त अब चाहिँ यहाँनिर आजको ब्लगमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले हेर्दै जानुभयो भने मजाले थाहा पाउनुहुनेछ अनि उयाँ तल चाहिँ तपाईँलाई लाँदैछु अब तल्लोपट्टि अङ्गोरा ऱ्याबिट भएको प्लेसमा सो यहाँ चाहिँ छ हाम्रो मजेदार से बाख्राहरू छ यहाँनिर अब म तपाईँलाई तलपट्टि लाँदैछु हेर्दै जानुहोस् आजको ब्लग काटे त हालेकै छैन त्यही कारणले कडाकै कडा गरिरहेको छ त्यही कारण यिनीहरू बेसी कडाको कारणले गर्दा चाहिँ म तपाईँलाई पनि इरी हुन्छ होला भनेर यिनीहरूको साउन्ड चाहिँ मैले म्युट गरिदिएको यस्तो छ यहाँनिर भेडाहरू म तपाईँलाई देखिरहेको छु यहाँनिर उनीहरू कति भयो होला नकाटेको अन्त यस्तो मोटो मोटो देखिरहेको छ यिनीहरूलाई चाहिँ यिनीहरू उन काट्यो भने चाहिँ लुते हुन्छ होला मेबी हेलो गाइस फेरि पनि म तपाईँलाई यहाँनिर अङ्गोरा ऱ्याबिट देखाउँदैछु यहाँनिर यतापट्टि सिफ्ट गरेको रहेछ अन्त म तपाईँलाई सबै अङ्गोरा ऱ्याबिट देखाउँछु व्हाइट अन्त अब यहाँनिर चाहिँ म तपाईँलाई देखाउँदै लाँदाखेरि चाहिँ के देखाउँछु भन्दाखेरि चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुँदैछ यो अङ्गोरा ऱ्याबिटको चाहिँ के छ भन्दाखेरि चाहिँ यसको यहाँनिर पेला छ यो पेलामा चाहिँ उसलाई डेली त्यहाँदेखि के दिनुपर्छ भने चाहिँ भुस दिनुपर्छ अन्त यो घाँस हाल्नुपर्छ है यो घाँस र भुसहरू दिनुपर्छ यिनीहरूलाई चाहिँ अन्त भुस मलकोहरू पनि खाँदो रहेछ यिनीहरूले अन्त यस्तो छ यहाँनिर चाहिँ ऱ्याबिटको म त उतापट्टि हेरेँ नि त अघि उतापट्टि पो छ होला भनेको त छैन रहेछ यिनीहरू त डेली म त्यहाँनिर हेर्दै आउँथेँ कि आउँदा अरू बेला आउँदाखेरि आज पनि गएको त मोडी गरेर नयाँ गरिरहेको रहेछ अन्त यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले बिचरा के भयो यसको अनुहार त एउटाको त आँखाहरू केही छैन त आँखा पनि छैन कस्तो आँखा अनुहार सबै यस्तो भएछ है अब यो मर्स भएको कति माया लाग्दो है उतापट्टि पछाडिपट्टि ढाडहरू छाला सबै भुत्ला उक्लिसकेको छ यसको चाहिँ यो चाहिँ लोकल हो यहाँनिर एउटा म त उतापट्टि हेर्नु गएँ नि अघि त्यहाँ पो छ होला भनेर ब्ल्याक ओइ गाइस तपाईँहरूले यहाँनिर देख्न सक्नुहुँदैछ तिनवटा कलरको ऱ्याबिट तिनवटा भन्दा पनि बेसी देख्नुहुँदैछ होला व्हाइट ब्ल्याक त्यहाँदेखि मिक्स भएको छ अन्त लोकल होइन यस्तो खालको मजाको ऱ्याबिटहरू छ यहाँ माथि चाहिँ अन्त यिनीहरूलाई हेर्नुको लागि पनि एकजना ढुल डेली एकजना चाहिँ राख्नुपर्छ यहाँनिर अन्त यहाँनिर चाहिँ सम्पूर्ण यहाँ देखाइदिएको नि मैले तपाईँलाई यस्तो मजाले यहाँनिर उहाँले मैले तपाईँलाई बोलाएँ
बग एलगास ता देखिन बोसहरु सब फिट गर्नु पर्छ अन्त मात्र हुन्छ राम्रो नभए चाहिँ पनि अब सुइटेबल भएन भने यो पनि सुट गरेन भने फेभर गरेन भने क्लाइमेटमा मरिहाल्दो रहेछ यो अङ्गुरो रेबिट चाहिँ पर्छ हाँसहरु चाहिँ कहाँ गयो लामो छ यसको चाहिँ यो त्यही सके हाँसहरु हाँसले त नक्सन मात्र लायो होला नि दुईटा लाइनमा रो बनाएर राखेको रहेछ दुईटामा अरे सही हाँस पल्लोपट्टि चाहिँ सानो घर थियो इनरको अन्त त्यो घरमा चाहिँ तिन चार रो तपाईँले तर्साएछ नि रो त्यहाँदेखि तर्साएछ नि त उयोहरू राख्ने होइन यिनीहरूले यिनीहरूको बच्चाहरू राख्ने त्यो सबै बनाएको थियो तर यहाँ चाहिँ नि अब टेम्पोररी बनाइरहेको छ त्यस कारणले गर्दा चाहिँ दुईवटा मात्रै रो बनाएको रहेछ यिनीहरूलाई पनि अन्त यिनीहरू पनि एउटा रोमा भित्र चाहिँ दुईवटा तिनवटा जस्तो राख्नु यहाँनिर यो बच्चाहरू हेरी हेरी ठुलोहरूलाई पनि दुई दुईवटा त्यो तिनीहरू गरेर राख्नु भएको रहेछ यहाँनिर यस्तो छ यहाँको यहाँनिरको अङ्गुरा राइबेट चाहिँ मैले तपाईँलाई सबै कुरा देखाइसकेको छु यहाँनिर हेर्नुहोस् सो गाइस अब म तपाईँहरूलाई यहाँनिर लाँदैछु छिटो छिटो गरेर यो पहिला पुरानो स्टोरलाई चाहिँ मोडी गएर यस्तो राम्रो बनाएको छु अन्त यहाँ चाहिँ के गरेको भनेर तपाईँले मा तलबाट रोडबाट हेरिराख्नु भएको छ भने म तपाईँलाई भन्दैछु यो चाहिँ के को लागि बनाएको भन्दाखेरि चाहिँ मैले पनि सोच्दै चाहिँ यो चाहिँ एउटा हल बनाएको रहेछ ठुलो मिटिङहरूको राख्नुको लागि माथिल्लोपट्टि चाहिँ अब सानो हलबाट आत्तेन रहेछ भनेर यस्तो यो नयाँ बनाएको रहेछ भनेर सोचिरहेको थिएँ मैले पनि तर यो होइन रहेछ यहाँ चाहिँ के हुन्छ भन्दा चाहिँ अब सिलाइ बुनाइ गर्नुपर्ने रहेछ अन्त सिलाइ बुनाइ गराउनुको लागि चाहिँ ट्रेनिङ सेन्टर जस्तो एउटा सानो बनाउनु भएको यहाँ चाहिँ मोडी गरेर बनाउनु भएको रहेछ मजाले सफा गरेर मजाले टाइल्सहरू फिट गरिसकेको छ यहाँनिर अन्त यहाँनिर चाहिँ सिलाइ बुनाइ चाहिँ के को हुन्छ भन्दाखेरि चाहिँ त्यो अब लुगा अरू लोकल मेटेरियलहरूको होइन तर यहाँनिर सिलाइ बुनाइ चाहिँ जति पनि ऊनहरू हुन्छ नि भेडाको ऊनको अन्त यो अङ्गुरा ऱ्याबिटको मैले जुन ऱ्याबिट देखाएँ नि त्यसको भुत्लाहरू हुन्छ नि त्यो सबै उयो गरेर काटेर चाहिँ यसको चाहिँ यहाँनिर टोपीहरू बनाउने त्यो सबैको सिलाइ बुनाइको ट्रेनिङहरू गराउने रहेछ यो मजाको हलमा देख्न सक्नुहुन्छ तपाईँहरूले अनि हामीले पनि मजाले भिजेर अन्त त्यसको बादमा हामी छिटो छिटो गरेर यो सबै थुनिराख्दियो यहाँनिर दैलो दैलो थुनेर म हामी बाहिर निस्क्यो अन्त बाहिर निस्केर यो मुनि देख्दै गर्नुभएको छ पहिलाको पुरानो अङ्गुरा ऱ्याबिटको घर हो यसलाई पनि दामी बनाउनु भएको छ मोडी गरेर अन्त यहाँ चाहिँ चेन्ज गरेको छ यहाँको अङ्गुरा ऱ्याबिटहरू पर सिफ्ट गर्नुभएको रहेछ अन्त हामी छिटो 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 गरेर बाहिर निस्क्यौँ अन्त बाहिर निस्किँदा जाँदाखेरि तपाईँलाई मजाको भ्युज मैले क्याप्चर गरेर देखाएँ यो चाहिँ बुन्दपट्टिको के भन्छ फार्मको भ्युज हो यहाँनिर मजाले यो टाढमा लाग्दो घाम लाग्यो होइन तालो पिल्सिन गरेको घाम लाग्यो अहिले चाहिँ यहाँनिर यस्तो भइरहेको छ दिन बाँदरहरू के हुँदाखेरि चाहिँ पैसा हुँदैन भन्ने कुरा चाहिँ हामी यहाँ गर्दै जाँदैछ बाटोमा आन्टीहरूसँग अन्त बेलुका चारहरू साढे चारहरू हुँदाखेरि चाहिँ सबै ठाउँबाट नानीहरू स्टुडेन्टहरू पनि भेला भइरहेको हुन्छ यहाँनिर यो चौधरीमा बसिरहेको हुन्छ उनीहरू अन्त यस्तै छ यहाँको नजारा आजको चाहिँ मेरो डेली भ्लगको अन्त हामी यहाँनिर उता बजार जाँदैछौँ अहिले फिलहाल चाहिँ अन्त बजार जाँदा गर्दा गर्दा गर्दाखेरि चाहिँ म चाहिँ कहाँ पुगेँ भन्दाखेरि चाहिँ नि म यहाँ डायग्नोस्टिक सेन्टरमा पुगेँ डायग्नोस्टिक सेन्टरमा गएर चाहिँ के ल्याएँ भन्दाखेरि चाहिँ मेरो आमाको रिपोर्ट है मेरो आमा चाहिँ बिहानै गएर चाहिँ टेस्ट गर्नुभएको थियो नि त आमाले अन्त टेस्ट गर्नुको लागि चाहिँ बिहान पाँच बजी उठ्नुमा चाहिँ मेरो आँखा चाहिँ म चाहिँ एउटा आँखा खोलेर मात्रै हेर्न सकेको उठ्नु नसकेर अन्त बिहानै उठेर गएर रिपोर्टको आमाले टेस्ट गर्नुभएको थियो अन्त मलाई चाहिँ भन्नुभएको थियो लिएर आउनु एनी हौ भनेर अनि म चाहिँ वेट गरेर भए पनि मैले त्यो रिपोर्ट लिएर आएँ अन्त रिपोर्ट लिएर आउँदै गर्दाखेरि चाहिँ म तपाईँलाई यो मजाको भ्युजहरू देखाउँदै देखाउँदै ल्याउँको तपाईँहरूलाई अन्त मसँग मेरो दिदी छ दिदी पनि हुनुहुन्छ मसँग अन्त दिदी चाहिँ मैसँग हुन्छ नि त सो हेर्दै जानुहोस् अन्त हामी बात मार्दै हाँस्दै हाँस्दै आउँदै थियो बाटोमा हो यसरी आउँदै गर्दाखेरि चाहिँ अन्त फेरि नानीहरू यहाँले भेट्यो उनीहरू पनि सबैजना स्कुलबाट स्कुल छुट्टी भएर घर फर्किँदैछ उनीहरू पनि यहाँनिर अन्त यहीँनिर नामथाङको फाटाको यहीँनिर अन्त हामी पनि अब छिटो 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 गरेर घर जानुपर्छ भनेर गरेर अन्त म पनि छिटो छिटो तपाईँहरूलाई तपाईँसँग हल्का बात मार्दै ओर्दै हो तपाईँसँग गफ दिँदै ओर्दै चाहिँ अब म पनि निस्किन आँटेको भन्दाखेरि होइन अन्त म टक्कै आधी बाटोमा आउँदाखेरि चाहिँ के भेटेँ भन्दा चाहिँ यहाँनिर मैले भेटेँ अनितालाई होइन अनिताले चाहिँ अब घाँस काटेको कहिल्यै मैले देखेको छुइनँ अहिलेसम्म चाहिँ अन्त मैले उसलाई चाहिँ सोद्धै थिएँ होइन त्यो लड्छ है त्यहाँबाट भन्ने पनि भन्दै मैले भने अन्त उनी उसले चाहिँ क्यामेरा हटा क्यामेरा हटा भन्दैछ अन्त पनि उसको मैले यहाँ सानो उसको भिडियो क्लिप गरिदिएको हजुर मैले देखेको अनितालाई चाहिँ घाँस काटेको परिहाल्छ केही कुरा नै छैन बुझिस् अनि त नानीकालाई फेरि खराब पाएर
ठिकै छ ठिकै छ सखाना भर क्यामेरा स्यामेरा राखेर आएर यहाँ घाँस काट्नु गाइस अहिले चाहिँ म घर आइपुगिसकेको छु यहाँनिर आमा बिहानै उठेर टेस्ट गर्नु गएको थिएँ कि अन्त यो टेस्ट गरेर आउँदाखेरि चाहिँ नि अहिले चाहिँ रिङ्गाटा छुटिरहेको छ अरे बिहान चाहिँ कति बजी पाँच बजी कति बजीको उठेको चार बजी उठ्छ चार बजी उठेर चाहिँ यस्तो रिङ्गाटा चलेको जस्तो लाग्यो मलाई चाहिँ अन्त आइसकेर चाहिँ म हल्का पानी खाँदैछु यहाँनिर घरमा आइपुगेर अन्त चाहिँ तपाईँलाई म काम गर्नुको लागि ओह्रालो जाँदै थिएँ ओह्रालो जाँदै गर्दाखेरि चाहिँ मैले बाटोमा भन्दा पनि हाम्रो घरको खोरमुनि चाहिँ देखेँ बाख्राहरूले घाँस काट्दै गरेको सानो क्लिप फेरि त्यसको पनि एड गरेर म तपाईँलाई यहाँ देखाउँदैछु हेर्नुहोस् हाम्रो यहाँनिर बाख्राहरू बाख्राको बच्चाहरू नयाँ नयाँ जन्मेको छ अन्त ऊबाट चाहिँ अल्छीबाट सुकिरहेको बाख्रा पनि छ अन्त यहाँनिर हाम्रो बाख्राहरू चाहिँ सबै बाख्राको नाम पनि के छ छ हो बाख्राको नाम पनि के हो अन्त सबै बाख्राहरू पनि भेराइटी खालको छ कसै सानियन अरे कसै के अरे अन्त कसै चाहिँ तोता पारी अरे कसै चाहिँ अन्त लोकल अरे अन्त कसै चाहिँ कुनै के भन्छ हो अल्को न अल्को हुने खालको अन्त यिनीहरूको बच्चाहरू पनि ठुलो ठुलो हुँदो रहेछ नि त अन्त यहाँनिर सबै यिनीहरू यहाँनिर मजाले घाँस हालिरहेको छ अहिले चाहिँ यहाँनिर अन्त यस्तो छ यहाँनिरको नजारा चाहिँ अन्त गाइसहरू अब चाहिँ म छिटो गरेर चाहिँ छिटो छिटो आफ्नो कामहरूलाई सकिहाल्छु भन्दै हतार हतार गर्दै हाँस्दै हाँस्दै ओह्रालो जाँदैछु डोको बोकेर अन्त कहाँ गएको भन्दाखेरि चाहिँ तल्लोपट्टि सुँगुरको खोरमा गएको त्यहाँनिर चाहिँ यति डर लाग्दो यो हन्ते भाइरसहरू छ यिनीहरूले चाहिँ पुरा बेसी मासु खानु खोज्छ नि त अन्त मेरो यहाँ छिटो पुगेन भने अन्त मान्छेहरू देख्यो भने त झन् क्या डरलाग्दो कराइदिन्छ अन्त तिनीहरूलाई छिटो छिटो यिनीहरूको अब यो देख्नुहुन्छ अनि त्यस्तो छ यहाँनिर चाहिँ मेरो यिनीहरू छ यहाँनिर छिटो छिटो यिनीहरूलाई म उयो गरिदिँदैछु अन्त मैले यहाँनिर चाहिँ अहिले चाहिँ चारो हालिसकेको छु यिनीहरूलाई यिनीहरूको डिनरहरू यो चाहिँ बेलुकाको अन्त छिटो छिटो यिनीहरूले कहिले खाँदैछ नि त यस्तो स्पिडमा खाँदैछ नि हामीहरू स्पिडमा हो कहिले खानु नपर्छ जस्तो तर यिनीहरूलाई दिए पनि यतिकै नदिए पनि यतिकै साथी हो यो चाहिँ अन्त मेरो भोलि बिहानको लागि हो पकाइहालेको मैले बिहानको लागि पनि अहिले नै अन्त काम गरिसकेर आएर चाहिँ किचनमा आएर त्यहाँदेखि फेरि आमालाई काम सुकाउँदै होइन यहाँनिर हामीले सिमी छान्दैछ अन्त सिमी भोलि बिहानको लागि सिमी केलाएको आमा र म भएर यहाँनिर सिमी छान्दै केलाएको अनि यहाँनिर हामी अन्त हामी चाहिँ सिमी खेलाउँदै थियो जुएलले चाहिँ यहाँनिर बेलुकाको लागि डिनरको लागि यहाँ मासु बनाउँदैछ लोकल बस्तीको चिकन होइन अन्त यहाँनिर बस्तीको चिकन उसले काट्दैछ अन्त काट्दै गर्दाखेरि बुहारीले चाहिँ मसालाहरू सबै रेडी गर्दैछ उसले चाहिँ होइन अन्त मैले मेरो काम चाहिँ मसाला सबै प्याजहरू चाहिँ यहाँ तेल हालेर हाल्ने काम अन्त त्यहाँदेखि मजाले पकाउने काम अन्त पकाएर चाहिँ सबै फ्यामिलीलाई दिने काम अन्त यसरी नै हामीले सबैजनाले सब्जीहरू मजाले मैले बनाएँ अन्त बनाएर सबैजनालाई सब्जीहरू दिएँ बोलाएर अन्त सबैजना हामीले खायौँ अन्त खाइसकेको बादमा चाहिँ मेरो काम थियो सबै मालमा त सफा गर्ने बुहारी पनि दिनभरि काम गरेर थाक्यो होला भनेर चाहिँ मैले म धुन्छु भनेको थिएँ अन्त म धुन्छु भन्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो होला आधी घन्टाभन्दा पनि बेसी किनभने हामी चाहिँ दसजनाभन्दा बेसी छ फ्यामिलीमा अन्त दसजनाभन्दा बेसीको फ्यामिलीको सबैको थालबुटुको धुँदा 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 मेरो कहाँ चाहिँ हालत पत्लो भएको थियो अन्त मैले सोचेको थिएँ अब चाहिँ थालबुटुको मैले धोइसकेँ होला भनेर म चाहिँ अब निस्किनु आँटेको थिएँ निस्किनु आँट्दाखेरि फेरि एकछिनको बादमा हेर्दाखेरि फेरि थालबुटुको मकहरू फेरि थुप्रियो अन्त फेरि त्यो पनि म सबै धुँदैछु अन्त यसरी थालबुटुको धोइ हुँदैछ धोइ धाइ हुँदैछ मेरो चाहिँ यहाँनिर अहिले चाहिँ अन्त मेरो काम चाहिँ यस्तै थियो आजको ब्लगमा घरको कामहरू सँगसँगै सबै कामहरू सकेर अब चाहिँ रातिको समय पनि धेरै भइसकेको थियो अन्त म अब सुत्नुको लागि जानुभन्दा अगाडि चाहिँ घरहरू सनाकसिनिक गरेर चाहिँ सुत्ने काम हो त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर साङसिङ गर्नु छु बडीले साङसिङ गर्दैछ म चाहिँ यहाँनिर थालबुटुकहरू धुँदैछु सो गाइस आजको मेरो ब्लग चाहिँ यस्तै थियो मेरो डेली ब्लग चाहिँ म फेरि पनि भोलिको दिनको ब्लगलाई अपलोड गर्नेछु यस्तै थियो आजको ब्लगलाई किप सपोर्टिङ किप लभिङ मेरो युट्युब च्यानललाई भिडियोहरू मन परेमा लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु नभुल्नुहोला अन्त तपाईँको नियर
सबैजनासँग शेयर गरिदिनुहोस् अन्त भर्खर भर्खरै भिडियोलाई अपलोड गर्दैछु तपाईँहरू सबैजनाले माया गरिराखिदिनु भएको छ थ्याङ्क यू सो मच तपाईँ सबैजनालाई मेरो भिडियोहरू हेरिदिनु भएको लागि अन्त यसरी नै सपोर्ट गरिदिनुहोस् थ्याङ्क यू वन्स अगेन एन्ड सी यू इन अनदर न्यू ब्लग तपाईँलाई फेरि पनि म अर्को नयाँ ब्लगमा भेट्ने छु तब तकले आफ्नो ख्याल राख्नुहोस् टेक केयर एभ्री वान है यसरी मैले रातिको मालमा तर सबै धोइसकेर फेरि पनि पुरा मलाई ढाड दुख्यो एक घन्टा यस्तो कोप्टेर थालपट्टिको धुँदा ओर्दा त्यहाँदेखि एकछिन हल्का कोप्टेको जस्तो गरेर फेरि उतापट्टि गएँ अन्त उतापट्टि गएर एकछिन बसेँ यहाँनिर बस्दाखेरि पुरा ढाड एकछिन सोझाएँ अन्त ढाड सोझाउँदाखेरि घट्दाखेरि चाहिँ यस्तो मेरो ढाड दुखेर म हरेस भयो हरेस किनभने यस्तो तपाईँले मलाई लाग्यो सास फेरि त्यहाँदेखि चाहिँ भिडियोलाई अब म यतिमै एन्ड गर्छु भनेर मैले सोचेँ सो गाइस थ्याङ्क यू सो मच फर वाचिङ सी यू इन अनदर न्यू ब्लग टेक केयर एभ्रीवन लभ यू ब्लग